सहकारी ठगीको आरोपमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रहरी नियन्त्रणकै बीचमा सरकारलाई चेतावनी दिएका छन्। आफ्नो पार्टीका कार्यवाहक प्रवक्ता मनिष झा मार्फत एक सन्देश पठाई लामिछानेले क्रान्तिको रङ बदल्न नपरोस् भन्दै सरकारलाई चेतावनी दिएका हुन्। रवि लामिछानेले हिरासतबाटै पठाएको सन्देश पनि कार्यवाहक प्रवक्ता मनिष झाले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा लेखेको स्टाटसमा सरकारले अनेक तवरले आफूमाथि दमन गरिरहे क्रान्तिको रङ नै बदल्नुपर्ने हुन सक्ने उल्लेख गरेका छन्। सहकारी ठगीको आरोपमा थप अनुसन्धानका लागि काठमाडौँ ल्याउनु ठिक अघिल्लो साँझ लामिछानेले मनिष झा मार्फत भनेका छन्। एउटा व्यक्ति विरुद्ध भयभरका सारा शक्ति नाङ्गो भएर लाग्ने र त्यसमा पनि नपुगेर न्यायालयमा पनि चल्छ भन्दै खुल्लमखुल्ला तर्साउने हो भने हामीले विश्वास गरेको निलो क्रान्तिको रङ बदल्नुपर्ने हुन सक्छ। आफूले बुटवल स्थित सरकारी वकिलको कार्यालयमा दिएको बयानका विषयमा आएका समाचारप्रति लामिछानेले कार्यवाहक प्रवक्ता मनिष झा मार्फत कडा असन्तुष्टि व्यक्त गरेका हुन्। रवि लामिछानेको असन्तुष्टि उल्लेख गर्दै रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले आफ्नो पेजमा लेखेका छन्, जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीमा भएको बयानलाई विभिन्न मिडियाले आफ्नो स्वादअनुसारले पूर्वाग्रही भई सङ्गठित रूपमा सार्वजनिक गरेर भ्रम छर्न मिल्छ। जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीको नियत सङ्गठित मिडिया ट्रायललाई सघाउने हो। सिङ्गो राज्य संयन्त्र र केही मिडिया उहाँ विरुद्ध कसरी लागेका छन् भन्ने प्रमाण योभन्दा अरू के हुन सक्ला? उहाँले हस्ताक्षर गरेका चेकबारे दिएको जवाफ पनि उहाँकै जवाफलाई तोडमोड गरी अझ एकदम आत्तिएको, तर्सिएको, झस्किएको भन्दै आफू खुसी बङ्ग्याएर आम मानिसमा भ्रम छर्ने काम कायरताको पराकाष्ठा हो। कार्यवाहक प्रवक्ता झाले लेखेका छन्, हातखुट्टा बाँधेर, मुख थुनेर, खोरभित्र कोचेर, खोर बाहिरबाट ढुङ्गा हान्ने तको कायरता उहाँले कल्पना नै गर्नुभएको छैन। हिरासत कक्षमा आफूसँग भएको भेटको सन्दर्भ उल्लेख गर्दै रवि लामिछानेका शब्दमा झाले लेखेका छन्, पहिलो कुरा उक्त चेकसहितको सवालका लागि एकैछिन बुझ्नुपर्छ भनेको हुँ। पुरानो कुरा भएकाले बुझ्न दुई तिन कल बयान लिनेकै अगाडि गरेको पनि हुँ। सबै कलको समय जोड्दा 5-7 मिनट मात्र भयो होला। त्यतिन्जेल अरू सवालहरूमा काम निरन्तर भयो। काम रोकिएको र त्यसैका कारण बयानमा समय लागेको कुरा गलत हो, झुटो हो। दोस्रो कुरा, मेरो जवाफमा मैले यसो भएको हुनुपर्छ तर मलाई अहिले यकिन भएन, लेखा परीक्षण प्रतिवेदनमा पनि कतै नदेखिएकाले थप तथ्य अनुसन्धान अधिकारीलाई पछि जानकारी गराउँछु भनेर प्रष्ट रूपमा भनेको थिएँ। सहकारीबाट ऋण लिने कुनै निर्णय कम्पनीले गरेको छैन। कार्यकारी अध्यक्ष एवं लगानीकर्ता जीबी राईले ब्याज नलाग्ने ऋण लिएको डिक्लियर गरेका छन्। उनको निर्देशनमा कुनै चेकहरू काटिएको हुनसक्छ र त्यसका लागि चेकसँगैको सपोर्टिङ डकुमेन्ट हेर्नुपर्ला। साथै व्यस्तता र उपत्यका बाहिरको भ्रमणहरूका कारण खाली चेकमा समेत हस्ताक्षर गरेर छोड्ने अभ्यास थियो। कतै दुरुपयोग पो भयो कि जे भए पनि मैले व्यक्तिगत रूपमा र संस्थागत रूपमा समेत सहकारीबाट ऋण लिएको छैन। सहकारीको ऋणको सावा ब्याज किस्ता तिर्न भनी कुनै पत्र सूचना प्राप्त भएको वा सार्वजनिक भएको जानकारी छैन। त्यसैले प्रस्तुत चेकबारे सपोर्टिङ कागजात हेर्नुपर्छ भनेर जवाफ दिएको थिएँ। तर यस प्रसङ्गलाई यसरी उचालिएको छ कि मानौ मैले सहकारीबाट ऋण मागेको, लगेको, खाएको, मासेको प्रमाण नै फेला पर्यो। गोर्खा मिडियाले सम्झौता गरेका कर्मचारी, कम्पनी, भेन्डर आदिलाई भुक्तानी दिन प्रदान गरिएका चेकहरूबारे तथा कार्यकारी अध्यक्षको निर्देशन पालना गरी भुक्तानी गरिएको बैङ्क, वित्तीय संस्था, कम्पनी वा व्यक्तिका हकमा मेरो जवाफदेही रहन्छ। प्रचलित कम्पनी एन बमजिम गोर्खा मिडियाले तिरेको पैसाको जिम्मेवारी र जवाफदेहिताबाट मैले निमुख हुन्छु भनेको छैन, हुन्न। तर सहकारीबाट पैसा ल्याउने कार्यमा मेरो संलग्नता थिएन, छैन। मैले गोर्खा मिडियाका खाताहरू रहेको चेकमा हस्ताक्षर गरी भुक्तानी गर्दा कुन कुन चेकले कुन कुन कानुनको उल्लङ्घन भयो, आज पो सुप्रिम, सूर्य दर्शन जस्ता सहकारीका समस्या सार्वजनिक भयो।
तीन वर्ष अगाडि लगानीकर्ताको निर्देशनसँगै निश्चित विधि र प्रक्रिया पूरा गरिआएका बैंक वित्तीय संस्था सहकारी वा कुनै कम्पनीलाई दिइने चेकमा हस्ताक्षर गर्न किन सोच्नु पर्थ्यो र निजी क्षेत्रमा भइरहेका अभ्यासित आफू विरुद्ध गरिएको षड्यन्त्र भन्दै मनीष झा मार्फत रवि लामिछानेले भनेका छन्। निजी क्षेत्र विश्वासमा चल्छ, मैले हस्ताक्षर गरेका चेकहरू गोर्खा मिडियाका चेकहरू हुन्, कम्पनी एनको अधीनमा रहेर गरिएका प्रत्येक कारोबारको जवाफ म दिन्छु, सहकारीका कुरा सहकारीका मान्छेले जानुन्, सहकारीबाट गोर्खा मिडियामा पैसा ल्याउने सम्पूर्ण प्रक्रियामा मेरो संलग्नता छैन भनेर संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले पृष्ठ नम्बर 449 लेखेको छ। ममाथि कम्पनी ऐनमा अनुसन्धान हुनुपर्नेमा सहकारी ठगीको झुटो मुद्दामा गिरफ्तार गरियो, अझ प्रतिशोधपूर्वक सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण समेतको मुद्दा लगाइँदैछ। त्यतिले नपुगेर सरकारी वकिल कार्यालय नै लागेर मेरा बयानका अधुरा अपुरा र मेरा विरुद्ध हुने गरी मिडियालाई सूचना चुहाउने कार्य हुँदैछ। रासोपा कार्यवाहक प्रवक्ता मनीष झाले पार्टी सभापति रवि लामिछानेले चेतावनी पूर्ण रूपमा आफूसँग भनेको भन्दै थप लेखेका छन्। म चाहिँ नागरिकले दुःख नपाउन् भनेर शान्तिपूर्ण ढङ्गले गरिएको आन्दोलन समेत नगर्नु भन्ने अनि मेरा विरुद्ध सिङ्गो राज्य र केही मिडिया सुनियोजित भएर लागिरहने, यसरी एउटा व्यक्ति विरुद्ध भएभरका सारा शक्ति नाङ्गो भएर लाग्ने र त्यसमा पनि नपुगेर न्यायालयमा पनि चल्छ भन्दै खुल्लम खुल्ला तर्साउने हो भने हामीले विश्वास गरेको निलो क्रान्तिको रङ बदल्नुपर्ने हुनसक्छ। हिरासत कक्षको 5 नम्बर कोठाबाट छुट्टिँदै गर्दा यो सन्देश चाहिँ नछुटोस् है भनेर लामिछानेले भनेको कुरा भन्दै मनीष झाले स्टाटसको अन्तिममा लेखेका छन्। म जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीबाट भएको गैर कानुनी क्रियाकलापप्रति सम्माननीय प्रधानमन्त्रीज्यू र महान्यायाधी वक्ताज्यूको गम्भीर ध्यानाकर्षण गराउँदछु। अन्यायका कयौँ सीमारेखा पार भइसके सत्यमाथि शक्ति प्रदर्शन बन्द होस्, मलाई न्यायालयप्रति आशा र न्यायप्रेमी जनताप्रति भरोसा छ। हिरासतबाटै रवि लामिछानेको सन्देश भन्दै रासोपाका कार्यवाहक प्रवक्ता मनीष झाको फेसबुक वालमा सार्वजनिक भएको यो सन्देशका प्रति यति बेला विभिन्न प्रकारका टिप्पणी भइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अहिले केही बेरमा काठमाडौँमा ल्याउने तयारी भइरहँदा काठमाडौँको सुरक्षा व्यवस्था कडा बनाइएको छ। लामिछानेका समर्थकहरूले गर्न सक्ने अवरोधलाई मध्यनजर गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरसँगै तिनकुने, कोटेश्वर, बानेश्वर लगायतका क्षेत्रको सुरक्षा व्यवस्था कडा बनाइएको हो। लामिछानेलाई पोखराबाट बुद्धयारको जहाज मार्फत काठमाडौँ ल्याउने र उनलाई सिधै सरकारी वकिलको कार्यालय भद्रकाली लैजाने प्रहरीको तयारी छ। लामिछानेलाई भद्रकाली लैजाँदा माइतीघर र त्यस आसपासमा हुन सक्ने प्रदर्शनलाई समेत ध्यानमा राखेर त्यस क्षेत्रको सुरक्षा व्यवस्था समेत मजबुत बनाइएको छ। लामिछानेलाई काठमाडौँ ल्याउने तयारी भइरहँदा रासोपाका नेता कार्यकर्ताहरूले प्रदर्शनका लागि आफ्ना समर्थक र शुभेच्छुकहरूलाई सर्कुलर गरेको सूचनाका आधारमा प्रहरीले सुरक्षा व्यवस्था मजबुत बनाएको हो। लामिछाने कास्की प्रहरीको हिरासतमा परेपछि प्रदर्शनका लागि पोखरा पुगेका रासोपाका नेताहरू समेत उनलाई काठमाडौँ ल्याउने भएपछि गए राति नै काठमाडौँ आइपुगेका छन्। पोखरा प्रदर्शनको कमान्ड सम्हालेका नेताहरू काठमाडौँ आइपुगेका हुन्। गत कार्तिक 2 गते कास्कीको स्वर्णलक्ष्मी सहकारी ठगीको आरोपमा पार्टी कार्यालय वनस्थलीबाट पक्राउ परेका लामिछानेको त्यस यता कास्की र बुटोलमा बयान भइसकेको छ। सुरुमा कास्कीको स्वर्णलक्ष्मी सहकारी ठगीको आरोपमा लामिछाने पक्राउ परेको भए पनि अहिले उनी विरुद्ध चितवन, काठमाडौँ लगायतका स्थानका सहकारीको ठगी आरोपमा पक्राउ पुर्जी जारी भएको छ। लामिछाने विरुद्ध मङ्सिर 2 गते काठमाडौँमा पक्राउ पुर्जी जारी भएको हो। काठमाडौँको कालीमाटीमा रहेको स्वर्णलक्ष्मी सहकारी ठगीको आरोपमा उनीसहित काठमाडौँ जिल्ला अदालतले प्रहरीको माग बमोजिम जीबी राई, छविलाल जोशी लगायत विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। काठमाडौँ जिल्ला अदालतले काठमाडौँको स्वर्णलक्ष्मी सहकारी प्रकरणमा सुरुमा जीबी राई, छविलाल जोशी लगायत 24 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो भने त्यसको केही दिनपछि रवि लामिछाने सहितका व्यक्ति विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो।
पक्राउ पुर्जी जारी भएपछि लामिछानेसँगै कास्की प्रहरी हिरासतमा रहेका उनका पूर्व व्यावसायिक साझेदार छविलाल जोशीसँग प्रहरीले काठमाडौँमा बयान लिइसकेको छ भने जोशीको बयानपछि लामिछानेसँग बयान लिने प्रहरीको तयारी छ। काठमाडौँको बयान सक्न कति समय लाग्छ भन्ने कुरा भने यकिन छैन। काठमाडौँको बयान सकेर उनलाई फेरि कास्की नै लगिनेछ। पछिल्लो पटक हिरासतमा राखेर अनुसन्धान गर्न थप 15 दिनको म्याद पाएको प्रहरीले उनलाई यसबीचमा चितवन समेत लैजानेछ। चितवनमा पनि लामिछाने विरुद्ध सहकारी ठगीको आरोपमा पक्राउ पुर्जी जारी भइसकेको छ। गत बुधबार उनी विरुद्ध पक्राउ पुर्जी चितवनमा जारी भएको हो। यसैबीच जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीमा आफ्नो बयानका क्रममा प्रस्तुत गरिएको चेकबारे आफूले दिएको बयान भन्दै सार्वजनिक सञ्चार माध्यममा आएका समाचारप्रति लामिछानेले आपत्ति जनाएका छन्। विभिन्न सञ्चार माध्यममा आएका समाचारप्रति लामिछानेले पार्टीका कार्यवाहक प्रवक्ता मनिष झा मार्फत आपत्ति जनाएका हुन्। प्रहरीले लामिछानेसँग सहकारी ठगीको प्रमाणका रूपमा सहकारीको ब्याज तिर्न उनले काटेको चेकको कपी देखाएपछि लामिछाने छागाबाट खसेझैँ भएको भन्ने समाचार विभिन्न सञ्चार माध्यममा आएका थिए। आफूले उक्त चेकका विषयमा सपोर्टिङ कागजात हेर्नुपर्ने जवाफ दिएको भन्दै कार्यवाहक प्रवक्ता मनिष झा मार्फत लामिछानेले आफूमाथि नराम्रो मिडिया ट्रायल भएको बताएका हुन्। हिरासतमा रहेका लामिछानेको भनाइलाई उद्धृत गर्दै रासोपा कार्यवाहक प्रवक्ता मनिष झाले सोमबार साँझ एक लामो फेसबुक स्टाटस लेखेका छन्। लामिछानेको भनाई उद्धृत गर्दै झाले लेखेको स्टाटसप्रति विभिन्न प्रकारका प्रतिक्रिया सार्वजनिक भएका छन्। कतिपयले यतिका प्रमाण हुँदाहुँदै पनि रवि लामिछानेको कसरी बचाउ गर्न सकेको होला भनेर प्रश्न गरेका छन् भने कतिपयले लामिछानेमाथि भएका षड्यन्त्र विरुद्ध एक हुनुपर्ने जनाएका छन्।